You must be. Yeah.
ये नजिक है हुन्छ होइन अहिले म घुस ल ओम प्रजा पति तान्ने बस पानी बगा यता छैन भने दिने यतापट्टि पनि सबै छ त चाँदा जे गरौँ ल कौमारी हरियाली बुकी माने जंगल लामो लामो याकचिलिङ भीर अनि कहीं डाँडा कतै झरनाहरूको बीचमा यत्र तत्र छरिएको गाउँ बस्ती खामलालुङ गाविसको वार्ड नम्बर 7 हो। साङथोम्बा खानी दोरोप याकचेलिङ ढाँडे आदि नाम गरेका गाउँ बस्तीहरू यस वार्डमा अवस्थित छन्। कुल 64 घर सङ्ख्या र 350 जनसङ्ख्या यस वार्डमा रहेको छ। लिम्बू जातिहरूमा पाहिम हाङसरोङ चोङमाङ थाम्देन फोम्बो थरीहरूको बसोबास छ भने अन्य जातिहरूमा तामाङ गिरी चिमरिया पनेरु र केही दलित जातिहरूको पनि बसोबास रहेको छ। यहाँ खेतीपातीको लागि त्यति उपयुक्त जमिन नभएकोले खेती गर्नु केही टाढा जानुपर्ने बाध्यता यहाँका बासिन्दाहरूलाई छ। यद्यपि
जीवन निर्वाह गर्नको लागि खसी बाख्रा भैँसी बङ्गुर आदि पशुपालन गरेको पाइन्छ। यसका साथै यहाँका बासिन्दाहरू सामूहिक रूपमा एकीकृत भएर विकास निर्माण र आफ्नो आय स्तर उकास्ने खालका कामहरू गर्दै आइरहेका छन्। बुकीमाने सामुदायिक उपभोक्ता समिति यहाँको ज्यादै सक्रिय संस्था हो। यस वार्डमा श्री नवज्योति प्राथमिक विद्यालय पनि रहेको छ। अरू विद्यालयको दाँजोमा केही कम विद्यार्थी सङ्ख्या रहे पनि पठन पाठन राम्रो रहेको देखिन्छ। दोरोप गाउँमा लिम्बू जातिहरूको बसोबास रहेको छ। यो गाउँ निकै रमाइलो देखिन्छ। यहाँका बासिन्दाहरू सोझो इमान्दार र परिश्रमीको रूपमा चिनिन्छन्। छोरी मान्छेहरू खेतीपाती घाँस दाउरा गर्नमा व्यस्त देखिन्छन् भने पुरुष जातिहरू बाँसबाट नाङ्लो बनाउने काममा तल्लीन देखिन्छन्। दोरोपवासीहरूको नाङ्लो बुन्ने काम पुर्ख्यौली तथा मुख्य पेसा हो। यहाँको नाङ्लो यति प्रख्यात छ कि नाङ्लो भन्ने बित्तिकै दोरोपको नाम पहिले आउने गर्दछ। यो नाङ्लो हेर्दा आकर्षक एवं बलियो पनि उत्तिकै भएर होला सङ्क्रान्ति बजारमा यो नाङ्लो किन्न टाढा टाढाबाट मानिसहरू आउने गर्दछन्। यस वार्डको पुछारतिर ढाडे नामको सानो बस्ती छ। धेरैजसो दलित जातिहरू बसोबास गरेको देखिन्छ। यहाँ खेतीपातीको लागि उपयुक्त जमिन नभएकोले प्राय युवाहरू विदेशतिर काम गर्न गएको देखिन्छ। याक्चेलिङ भिरको फेदमा रहेको याक्चेलिङ गाउँमा भने केही मात्रामा लिम्बु र मगरहरूको बसोबास रहेको छ। भिर पहरा मात्र रहेकोले यहाँका बासिन्दाहरू पनि खेतीपाती भन्दा अन्य व्यवसायतिर लागेको देखिन्छ।
3000 मिटरको उचाइमा अवस्थित मेन्छ्याम डाँडाको काखमा खामलालुङ गाविसको वार्ड नम्बर 8 रहेको छ। यहाँ खुङरिङ, बर्खे, ठड्ने, चिसोपानी, देउराली जस्ता रमाइलो गाउँबस्तीहरू रहेका छन्। कुल 90 घरधुरी सङ्ख्या र 650 जनसङ्ख्या यस वार्डमा रहेको छ। मुख्यतः लिम्बू जातिहरूको बसोबास रहेको यस वार्डमा चोङमाङ, फुम्बो, सिङ्गक थरीहरू छन् भने अन्य जातिहरूमा राई, रेग्मी, फुरी, थापा छेत्री, दलित जातिहरूको पनि छिटपुट बसोबास रहेको छ। वार्डमा धान, मकै, कोदो, आलु, तोरी आदि खेतीपाती गर्ने चलन रहेको छ। यहाँको जमिन केही भिरालो र चिसो भएकोले यो अन्नबालीहरू भन्दा पनि अलैँची र चियाको लागि उपयुक्त मानिन्छ। अलैँची खेतीले राम्रो आम्दानी दिए पनि चिया खेतीको भने विस्तार हुन सकेको छैन। यतिका सम्भावनाहरू हुँदा हुँदै पनि यहाँका तन्नेरीहरू भने कामको खोजीमा विदेशतिर लम्किरहेको पाइन्छ। जातिका युवाहरू ब्रिटिस, सिङ्गापुर, भारतीय सेनामा भर्ती जाने परम्परा पहिलेदेखि नै रहेको छ। आज पनि यहाँका युवाहरू लाहोर जाने प्रचलन कायमै छ। अहिले धेरैजसो लाहोरे परिवारका खामलालुङवासीहरू यो रमाइलो गाउँबाट धरान, काठमाडौँ बसाइसराईसँगै हङकङ युकेतिर पलायन भएको देखिन्छ। Thank you.